हाथ में हाथ लिए बाबा के चलो करे हम सैर, चलो करे हम सैर रूहानी, चलो करे हम सैर। हाथ में हाथ लिए बाबा के चलो करे हम सैर। स्मृतियों के हम पंख लगा के तीनों लोक में जाए, तीनों कालों में चारों युगों में आओ चक्र लगाए। स्मृतियों के हम पंख लगा के तीनों लोक में जाए, तीनों कालों में चारों युगों में आओ चक्र लगाए। पार करेंगे हंसते हंसते, पार करेंगे हंसते हंसते भवसागर को तैर। हाथ में हाथ लिए बाबा के चलो करे हम सैर। स्थूल वतन से ऊपर अपना सूक्ष्म वतन ये आया, यही फरिश्तों की दुनिया पहने प्रकाशमय काया। स्थूल वतन से ऊपर अपना सूक्ष्म वतन ये आया, यही फरिश्तों की दुनिया पहने प्रकाशमय काया। सबसे ऊपर मूल वतन घर, सबसे ऊपर मूल वतन घर, जाए तनिक यहाँ ठहर। हाथ में हाथ लिए बाबा के चलो करे हम सैर। आदिकाल में आत्माएं जब धरती पर है आई, देवी देवताओं की दुनिया स्वर्ग यही कहलाई। आदिकाल में आत्माएं जब धरती पर है आई, देवी देवताओं की दुनिया स्वर्ग यही कहलाई। थे भंडार भरे भारत के, थे भंडार भरे भारत के, लगे सुखों के ढेर। सतयुग को हम मुख दे अपना, कलयुग को दे पैर। सतयुग त्रेता बीते द्वापर, कलयुग की अब बारी। रावण के पारी शुरू हुई पर आखिर आकर हारी। सतयुग त्रेता बीते द्वापर, कलयुग के अब बारी। रावण के पारी शुरू हुई पर आखिर आकर हारी। खैर चलो अब लौट चले घर, खैर चलो अब लौट चले घर, हो न जाए देर। हाथ में हाथ दिए बाबा के चलो करे हमसे। ओम शांति। मीठे प्यारे बाबा को आजको मधुर महावाक्य रहेको छ। मिति 2077 साल पुस 12 गते आइतबार, तदनुसार 27 डिसेम्बर 2020 को अव्यक्त बापदादाको रिवाइज्ड मुरली छ 31/12/1986 को। बाबा आज हामीलाई टपिकमा भन्दै हुनुहुन्छ, पास्ट, प्रेजेन्ट र फ्युचरलाई श्रेष्ठ बनाउने विधि। आजको महावाक्यको विशेष टपिक रहेको छ पास्ट, प्रेजेन्ट र फ्युचरलाई श्रेष्ठ बनाउने विधि। बाबाले आज हामीलाई कसरी
पास्ट अर्थात् बितेको समय, जुन चलिरहेको समय र फ्युचर जुन भविष्यमा आउने समयलाई श्रेष्ठ बनाउने विधि बताउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, आज ग्रेट ग्रेट ग्रान्डफादर र गड फादरले आफ्ना अति मिठा अति प्यारा बच्चाहरूलाई दिलबाट आशीर्वादले स्वागत गरिरहनु भएको छ। बाप दादालाई थाहा छ, एक एक सिक लिँदा बच्चाहरू कति श्रेष्ठ कति महान आत्मा छन्। हरेक बच्चाको महानता पवित्रता बाबाको पासमा नम्बरवार पुगिरहन्छ। बाबा विशेष सर्वप्रथम त ग्रेट ग्रेट ग्रान्डफादर ग्रेट बाबा जो ब्रह्मा बाबा हुनुहुन्छ र साथै गड फादर जो शिव बाबाको अति मिठो अति प्यारो बच्चाहरूलाई दिलबाट आशीर्वाद द्वारा स्वीकार गरिरहनुहुन्छ र बाबा भन्नुहुन्छ कि बाप दादालाई यो हरेक कुरा थाहा छ कि एक सिक लिँदै बच्चाहरू बाबाको कति श्रेष्ठ कति महान छन्। हरेक बच्चाहरूको महानता पवित्रता बाबाको पासमा त्यो पुगिरहेको हुन्छ। बाबा भन्नुहुन्छ, आजको दिन सबै विशेष नयाँ वर्ष मनाउनको लागि उमङ्ग उत्साहले आएका छन्। दुनियाकाले यो दिन मनाउनको लागि निभेका दीपक वा मैनबत्तीहरू बाल्छन्। तिनीहरूले बालेर मनाउँछन्, तर बाप दादाले बलेका अनगिन्ती दीपकहरूसँग नयाँ वर्ष मनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ कि दुनियाँमा त नयाँ वर्षको उपलक्ष्यमा जुन नबलेको दीपकहरू अर्थात् निभेको दीप वा मैनबत्तीहरू बाल्ने गर्छन्, तर यहाँ बाबाले चैतन्य जो प्रकाशित जो आत्माको प्रकाश जो जसको बलिसकेको छ, यस्तो चैतन्य प्रकाशित आत्माहरू जो बलिसकेका अनगिन्ती दीपकहरूसँग नयाँ वर्ष बाबाले मनाइरहनु भएको थियो। भने बाबा भन्नुहुन्छ कि निभेकालाई बाल्नुहुन्न र बालेर फेरि निभाउनुहुन्न। यस्ता लाखौंको संख्यामा बलेका रूहानी ज्योतिको संगठनको वर्ष मनाउनु यो बाबा र तिमीहरू सिवाय अरू कसैले मनाउन सक्दैन। कति सुन्दर जगमगाएका दीपकहरूको रूहानी संगठनको दृश्य छ। सबैका रूहानी ज्योति एकटक एक रस चम्किरहेका छन्। सबैको मनमा एक बाबा यही लगनले रूहानी दीपकलाई जगमगाइरहेको छ। यसरी बाबा भन्नुहुन्छ कि नयाँ वर्षको समयमा जब बाबा आउनुभयो बच्चाहरूसँग मिल्नको लागि, तब हर आत्माको ज्योति जुन चम्किरहेको बाबा देख्नुभयो, जुन एकटक एक रस रूपमा जो सबैको मनमा त्यतिखेर एक बाबा यही लगनले रूहानी दीपकलाई जगमगाइरहेको थियो। एक संसार छ, एक संकल्प छ, एक रस स्थिति छ, यही मनाउनु हो, यही बनेर मनाउनु हो। यो समय विदाई र बधाई दुवैको सङ्गम हो। पुरानोलाई विदाई र नयाँलाई बधाई छ। यो सङ्गमको समयमा सबै पुगेका छौँ, त्यसैले पुरानो सङ्कल्प र संस्कारको विदाईको पनि बधाई छ र नयाँ उमङ्ग उत्साहले उडेकोमा पनि बधाई छ। बाबा भन्नुहुन्छ कि जो सङ्गमको समयमा बच्चाहरू आइपुगेका छन् भने उनीहरूलाई विशेष बाबा भन्नुहुन्छ कि पुरानो सङ्कल्प पुरानो संस्कार जुन रहेको छ त्यो सबैलाई विदाई दिएकोमा बधाई पनि छ र साथै नयाँ उमङ्ग उत्साहले उडेकोमा पनि बाबा बधाई दिनुहुन्छ। जुन प्रेजेन्ट छ त्यो केही समयपछि पास्ट हुन्छ। जुन वर्ष चलिरहेको छ त्यो 12 बजेपछि पास्ट हुन्छ। अहिलेको समयलाई प्रेजेन्ट भनिन्छ र भोलिलाई फ्युचर अर्थात् भविष्य भनिन्छ। पास्ट प्रेजेन्ट र फ्युचर यी तिनैको खेल चलिरहन्छ। यी तिनै शब्दलाई यो नयाँ वर्षमा नयाँ विधिले प्रयोग गर्नु। कसरी बाबा भन्नुहुन्छ
यी तिनै शब्द अर्थात् पास्ट प्रेजेन्ट फ्युचरलाई नै नयाँ वर्षमा नयाँ विधिले प्रयोग गर्नु छ। तर त्यसको त्यो विधि के रहेको छ? बाबा बताउनुहुन्छ, पास्टलाई सदा पास विथ अनर भएर पास गर्नु। पास्ट इज पास्ट त हुनु नै छ, तर कसरी पास गर्ने? भन्छौ नि समय पास भयो, यो दृश्य पास भयो, तर पास विथ अनर बनेर पास गर्यौ। बितेकोलाई बित्यो गर्यौ, तर बितेकोलाई यस्तो श्रेष्ठ विधिले बित्यो गर्यौ जुन बितेकोलाई स्मृतिमा ल्याउँदा वहाँको बोली दिलबाट निस्कियोस्। बाबा बताउनुहुन्छ, जुन बिती सो बिती, बितेकोलाई बित्यो त भन्छौँ, तर कस्तो रीतिले बित्यो त त्यो श्रेष्ठ विधिले त्यो बित्यो जुन बाबा भन्नुहुन्छ, बितेकोलाई स्मृतिमा यदि ल्याउँछौँ भने पनि वहाँको शब्द त्यो बोली दिलबाट निस्कियोस्। यो रीतिले बित्यो कि बितेन त? बाबा भन्छ, बितेकोलाई यसरी बित्यो बनायो जुन अरूले तिम्रो बितेको कथाबाट पाठ पढुन्। बाबा भन्नुहुन्छ, तिम्रो बितेको कुरा यादगार स्वरूप बनोस्, तिम्रो कीर्तन अर्थात् कृति गाइरहन्। जसरी भक्ति मार्गमा तिम्रा कर्महरूका नै कीर्तन गाइरहन्छन्। तिम्रा कर्मका कीर्तनले अनेक आत्माहरूको अहिले पनि शरीर निर्वाह भइरहेको छ। यो नयाँ वर्षमा हरेक पास्ट सङ्कल्प वा समयलाई यस्तो विधिले पास गर्नु बुझ्यौ के गर्नु छ? यसरी बाबाले हामीलाई पास्टको समयलाई कसरी श्रेष्ठ बनाउने त्यो विधि हामीलाई सिकाउनु भयो कि हरेक कर्म आफूबाट यस्तो होस् कि अरूले त्यसको कर्मको गायन गरून्, अर्थात् कृतिको कीर्तन गरून्। बाबा भन्छ, त्यो कृतिको अर्थको रूपमा हर आत्माले जसरी अहिलेको समयमा पनि भक्तिमा गायन गर्दै गर्दै आफ्नो शरीर निर्वाह गरिरहेका छन् भने हरेक वर्ष यो नयाँ वर्ष पनि बाबा भन्नुहुन्छ, हरेक पास्टको सङ्कल्प वा समयलाई यस्तो विधिले पास गर्नु छ। अब आऊ प्रेजेन्टमा अर्थात् वर्तमानमा। प्रेजेन्टलाई यसरी प्र्याक्टिकलमा ल्याऊ जुन हरेक प्रेजेन्ट घडी वा सङ्कल्पले तिमी विशेष आत्माहरूद्वारा अन्यलाई कुनै न कुनै प्रेजेन्ट अर्थात् सौगात प्राप्त होस्। सबैभन्दा धेरै खुसी कुन समयमा हुन्छ? जब कसैबाट प्रेजेन्ट अर्थात् सौगात मिल्छ। जस्तो सुकै अशान्त होस्, दुःखी होस् वा चिन्तित होस्, तर जब कसैले स्नेहले प्रेजेन्ट दिन्छ भने त्यसै घडी खुसीको लहर आउँछ। बाबा भन्नुहुन्छ कि कसरी प्रेजेन्टलाई हामीले प्र्याक्टिकलमा श्रेष्ठ बनाउने त? कि हर घडी हामी आत्मा विशेष आत्माको रूपमा हर आत्माहरूलाई अन्य आत्माहरूलाई कुनै न कुनै प्रेजेन्ट अर्थात् कि त सौगात हामीबाट प्राप्त भइरहोस्, हामीले त्यो दिन सकौँ। तब बाबा भन्नुहुन्छ, जस्तो सुकै अशान्त दुःखी चिन्तित आत्माहरूलाई पनि त्यो शान्तिको सुखको खुसीको लहर उनीहरूको मनमा आओस्। यस्तो स्नेहले प्रेजेन्ट हामीले दिनु छ, तब हाम्रो प्रेजेन्ट अर्थात् वर्तमानको समय पनि श्रेष्ठ बन्नेछ। देखावटी प्रेजेन्ट होइन, दिलको होस्। सबैले प्रेजेन्टलाई अर्थात् सौगातलाई सदा स्नेहको सूचक मान्छन्। प्रेजेन्ट दिएको चिजमा मूल्य स्नेहको हुन्छ, चिजको होइन। त्यसैले प्रेजेन्ट दिने विधिद्वारा उन्नति गर्दै जाऊ। बुझ्यौ? सहज छ वा मुस्किल छ? भण्डारा भरपूर छ नि, वा प्रेजेन्ट दिँदा भण्डारा घट्छ? स्टक जम्मा छ नि? केवल 1 सेकेन्डको स्नेहको दृष्टि, स्नेहको सहयोग, स्नेहको भावना, मिठो बोली, दिलको श्रेष्ठ सङ्कल्पको साथ होस्, यी प्रेजेन्ट पर्याप्त छ। बाबा बताउनुहुन्छ, अहिलेको समयमा जब दुनियाँमा अशान्ति दुःखको लहर छाइरहेको छ, हर स्थानमा हर आत्माको मनमा चिन्ता नै चिन्ता रहेको छ भने
तब बाबा भन्नुहुन्छ हामी आत्मा जसलाई बाबाले भरपुर बनाउनु भएको छ स्नेहको भण्डारबाट, सुखको भण्डारबाट, शक्ति शान्तिको भण्डारबाट भने बाबा भन्नुहुन्छ हामी आत्माहरूबाट महादानी स्वरूपको स्थितिमा रहेर जब हामीले हर आत्माहरूलाई स्नेहको दृष्टि मात्रै, स्नेहको सहयोग वा स्नेहको भावना, मिठो बोली, दिलको श्रेष्ठ सङ्कल्पको साथ जब हुन्छ भने बाबा भन्नुहुन्छ तब त्यो श्रेष्ठ प्रेजेन्ट अर्थात् सौगात नै हर आत्माको लागि पर्याप्त हुन्छ। जुन आत्मा हामीले उनीहरूलाई दिन सकौँ, बाबा भन्छ जुन आत्मालाई दिन्छौँ हामीले उनीहरू हामीबाट भरपुर हुन्। त त्यसको लागि बाबा भन्नुहुन्छ आफूमा त्यो भण्डारा भरपुर छ कि छैन त्यो आफैले आफैलाई सोध्नु छ। आजकल चाहे आपसमा ब्राह्मण आत्माहरू हुन्, चाहे तिम्रा भक्त आत्माहरू हुन्, चाहे तिम्रा सम्बन्ध सम्पर्कका आत्माहरू हुन्, चाहे चिन्तित आत्माहरू हुन्, सबैलाई यो प्रेजेन्टको आवश्यकता छ, अर्को प्रेजेन्ट होइन। यसको स्टक त छ नि। त्यसैले हरेक प्रेजेन्ट घडीलाई दाता बनेर प्रेजेन्टलाई पास्टमा परिवर्तन गरिदियो भने सबै आत्माहरूले दिलबाट तिम्रो कीर्तन गाइरहनेछन्। यसरी बाबा भन्नुहुन्छ हामीलाई कि हर आत्मालाई हामीले भरपुर बनाउनु छ। दाताको रूपमा हामी आत्मा स्थित रहेर पास्ट जुन त्यो परिवर्तन बाबा भन्नुहुन्छ प्रेजेन्टलाई पास्टमा परिवर्तन गर्नु छ। जसरी अहिलेको समय चलिरहेको छ भोलिको दिनमा त्यो पास्ट हुनेछ भने अहिलेको समयमा जब दाता बनेर हामी हर आत्मालाई यस्तो सूक्ष्म कुरा जुन दिलदेखि दिन सक्यौँ भने बाबा भन्नुहुन्छ तब यही प्रेजेन्ट नै पास्ट बनेर हामी आत्माको कीर्तन दिलबाट हर आत्माले गाउने गर्छन्। अच्छा, फ्युचरलाई के गर्छौ? अब बाबा भन्नुहुन्छ फ्युचरको बारेमा सबैले तिमीहरूसँग सोध्छन् नि आखिर फ्युचर के छ? फ्युचरलाई आफ्नो फ्युचरले प्रत्यक्ष गर। तिम्रो फ्युचरले फ्युचरलाई प्रत्यक्ष गरोस्। फ्युचर कस्तो हुन्छ? फ्युचरको नयन कस्तो हुन्छ? फ्युचरको मुस्कान कस्तो हुन्छ? फ्युचरको सम्बन्ध कस्तो हुन्छ? र फ्युचरको जन्म कस्तो हुन्छ? तिम्रो फ्युचर्सले बाबा भन्नुहुन्छ यी सबै कुरालाई साक्षात्कार गराओस्। दृष्टिले फ्युचरको सृष्टिलाई स्पष्ट गरोस्। के होला यो प्रश्न समाप्त भएर यस्तो हुन्छ यसमा परिवर्तन होस्। बाबा भन्नुहुन्छ भोलिको दिनमा के होला भन्ने प्रश्नलाई समाप्त गरेर हाम्रो यस्तो हामी आत्माको फिचर अर्थात् क्रियाकलाप हरेक आनी बानी व्यवहार होस्, श्रेष्ठ कर्म आफूबाट अहिलेको समयमा होस् जो भोलिको दिनको फ्युचर यस्तो हुनेछ भन्ने स्पष्ट होस्। बाबा भन्नुहुन्छ के होलालाई यस्तो हुन्छमा परिवर्तन गर्न सकौँ। यस्तो कर्म हामीबाट अहिलेको समयमा होस्, कस्तो परिवर्तन भएर यस्तो होस्। बाबा भन्नुहुन्छ फ्युचर हो नै देवता स्वरूप, देवतापनको संस्कार अथवा दातापनको संस्कार, देवतापनको संस्कार अथवा ताज तख्तधारी बन्ने संस्कार। जसले देख्दा पनि तिनीहरूलाई तिम्रो ताज र तख्त अनुभव होस्। कुन चाहिँ ताज? सदा लाइट अर्थात् हल्का रहने र लाइटको प्रकाशको ताज र सदा तिम्रो कर्मबाट बोलीबाट रुहानी नशा र निश्चिन्तपनको अनुभव होस्। तख्तधारीको निशानी नै हो निश्चिन्त र नशा। विशेष बाबा भन्दै हुनुहुन्छ कि तख्तधारीको निशानी नै हो, उसमा सदा निश्चिन्तपना हुन्छ र उसमा सदा नशा रहन्छ। बाबा भन्नुहुन्छ निश्चित विजयको नशा र निश्चिन्त स्थिति यो हो बाबाको दिल तख्त नशीन आत्माको निशानी। जो आए पनि उसले यस्तो तख्त नशीन र ताजधारी स्थितिको अनुभव गरोस्। यो हो फ्युचरलाई फिचर्सद्वारा प्रत्यक्ष गर्नु। त यस्तो नयाँ वर्ष मनाउनु अर्थात् बनेर मनाउनु।
बुझ्यौ? नयाँ वर्षमा के गर्नु छ? यसरी बाबाले हामीलाई हरेक कुरा स्पष्ट गर्दै अन्त्यमा सोध्नुहुन्छ फेरि पनि कि बच्चाहरू बुझ्यौ कि अब नयाँ वर्षमा के गर्नु छ? 3 शब्दद्वारा मास्टर त्रिमूर्ति, मास्टर त्रिकालदर्शी र त्रिलोकीनाथ बन्नु छ। सबैले यही सोच्छन् अब के गर्ने हो? हर कदमबाट, चाहे यादद्वारा चाहे सेवाको हर कदमद्वारा यी तीनै विधिद्वारा सिद्धि प्राप्त गरिरहनु। नयाँ वर्षको उमङ्ग उत्साह त धेरै छ नि। डबल विदेशीहरूलाई डबल उमङ्ग छ नि। यसरी डबल विदेशी आत्माहरू जो पुगेका थिए बाबा मिलनको लागि, बाबा भन्नुहुन्छ उनीहरूलाई विशेष कि डबल विदेशीहरूमा त डबल उमङ्ग त छ नि। नयाँ वर्ष मनाउँदा कति साधन अपनाउँछौ। तिनीहरूले साधन पनि विनाशी अपनाउँछन् र मनोरञ्जन पनि अल्पकालको गर्छन्। अहिले भर्खरै जलाउँछन्, अहिले भर्खरै निभाउँछन्। तर बाप दादाले अविनाशी विधिद्वारा अविनाशी सिद्धि प्राप्त गर्ने बच्चाहरूसँग नयाँ वर्ष मनाइरहनु भएको छ। तिमीहरूले पनि के गर्छौ? केक काट्छौ, मैनबत्ती बाल्छौ, गीत गाउँछौ, ताली बजाउँछौ। यो रमाइलो पनि खुब गर, केही छैन। तर बाप दादाले सदा अविनाशी बच्चाहरूलाई अविनाशी बधाई दिनुहुन्छ र अविनाशी बनाउने विधि बताउनुहुन्छ। त्यसरी बाबा हामीलाई जुन दुनियाँको आत्माहरूले जस्तै हदमा मात्रै खुसी रहने, उमङ्ग उत्साहमा रहने त्यो मात्रै नभएर विशेष अविनाशी रूपमा उमङ्ग उत्साह र उत्सव मनाउने विधि बाबा बताउनुहुन्छ। साकार दुनियाँमा साकारी उत्सव मनाएको देखेर बापदादा पनि खुसी हुनुहुन्छ। किनकि यस्तो सुन्दर परिवार जहाँ पूरा परिवार ताजधारी तख्तधारी छन् र यति लाखौँको सङ्ख्यामा एक परिवार छ। यस्तो परिवार सारा कल्पमा एकैपल्ट मिल्छ। त्यसैले खुब नाच गाऊ, मिठाई खाऊ। यसरी बाबा भन्नुहुन्छ कि साकार दुनियाँमा रहने क्रममा साकारी रूपमा यसरी उत्सव मनाउनु त्यो ठिक हो। किनकि साकारमा पनि यति बेहदको परिवारसँग मिलन मनाउनु त्यही पनि सारा कल्पको एकपल्ट मात्र। त्यसैले बाबा भन्नुहुन्छ खुब नाच्नु छ, गाउनु छ र मिठाई खाउनु छ। यसरी बाबा हामीलाई निर्देशन दिनुहुन्छ। बाबा त बच्चाहरूलाई देखेर भाषण लिएर नै खुसी हुनुहुन्छ। सबैको मनको गीत कुन चाहिँ बच्चा? खुसीको गीत बजिरहेको छ सदा। वाह वाहको गीत गाऊ। वाह बाबा, वाह भाग्य, वाह मीठा परिवार, वाह श्रेष्ठ सङ्गमको मनोरम समय। बाबा भन्नुहुन्छ हरेक कर्म वाह वाह छ। यसरी हरेक कुरा, हरेक कर्म वाह वाह। एकतर्फ वाह बाबा वाह, साथै वाह भाग्य, वाह मीठा परिवार, वाह अहिलेको श्रेष्ठ सङ्गमको मनोरम समय। बाबा भन्नुहुन्छ वाह वाहको गीत गाइरहनु। बाप दादा आज मुस्कुराइरहनु भएको थियो। कति बच्चाहरूले वाहको गीतको सट्टा अरू नै गाउँछन्। यसरी धेरै बच्चाहरूले वाह वाहको गीत त अवश्य गाउँछन्। तर कतिपय बच्चाहरू त्यसमध्ये पनि कोहीले वाह वाहको गीतको सट्टा अर्कै गीत गाइरहेका थिए। त बाप दादा आज मुस्कुराइरहनु भएको थियो। कति बच्चाहरूले वाहको गीतको सट्टा अरू नै गीत गाउँछन्। त्यो पनि 2 शब्दको गीत छ। त्यो थाहा छ? बाबा भन्नुहुन्छ यो वर्ष त्यो 2 शब्दको गीत नगाउनु। ती 2 शब्द हुन् व्हाई र आई, अर्थात् किन र म। धेरै जसोले बाप दादाले जब बच्चाहरूको टिभी हेर्नुहुन्छ तब बच्चाहरूले वाह वाहको सट्टा धेरै जसोले व्हाई व्हाई भनेको देख्नुहुन्छ। त्यसैले अब व्हाईको सट्टा वाह वाह र आईको सट्टा बाबा बाबा भन्नु। बुझ्यौ?
यसरी बाबाले हामीलाई गीत गाउने क्रममा पनि जब कहिलेकाहीँ बच्चाहरूबाट वाही वाहीको गीत निस्किन्छ, त्यो बोली निस्किन्छ, साथै आई आई अर्थात् मको मेपनको गीत निस्किन्छ, तब बाबा हामीलाई सम्झाउनुहुन्छ कि बच्चे वाहीको सट्टा वाह वाहको गीत गाउनु छ र आईको सट्टा बाबा बाबा भन्नु छ। जो छौ जस्ता छौ फेरि पनि बाप दादाका प्यारा छौ, त्यसैले त सबै मिल्नको लागि दौडेर आएका छौ। अमृत बेला सबै बच्चाहरूले सदा यही गीत गाउँछन्, प्यारा बाबा मिठा बाबा, र बाप दादाले रिटर्नमा प्यारा बच्चा भनेर गीत गाउनुहुन्छ। त्यसो त यो वर्ष न्यारा र प्याराको पाठ छ, तर पनि बच्चाहरूको स्नेहको आह्वानले बाबालाई पनि न्यारा दुनियाँबाट प्यारो दुनियाँमा ल्याउँछ। आकारी विधिमा यो सबै हेर्न आवश्यकता छैन। आकारी मिलनको विधिमा एउटै समयमा अनेक बच्चाहरूलाई बेहद मिलनको अनुभूति गराउनुहुन्छ। साकारी विधिमा फेरि पनि हदमा आउनुपर्छ। बाबा भन्नुहुन्छ यसो त कि आकारी मिलन मनाउने क्रममा त हर आत्मालाई आकारी मिलनको अनुभूति बाबाले गराइरहनु भएको छ, तर साकारी विधिमा भने हदमा अवश्य बाबालाई आउनुपर्छ। बच्चाहरूलाई चाहियो पनि कि मुरली र दृष्टि। मुरलीमा पनि मिल्नु नै त हो। बाबा भन्नुहुन्छ अलग्गै बोले पनि चाहे साथमा बोले पनि भन्नुहुन्छ त त्यही कुरा। जुन सङ्गठनमा भन्नुहुन्छ अलग्गै पनि त्यही भन्नुहुन्छ। फेरि पनि हेर, पहिलो मौका डबल विदेशीहरूलाई नै मिलेको छ। यहाँका बच्चाहरूले 18 जनवरीको प्रतीक्षा गरिरहेका छन् र तिमीहरूले पहिलो मौका लिइरहेका छौ। अच्छा, 35-36 देशका आएका छौ। यो पनि 36 प्रकारको भोग भयो। 36 को गायन छ नि, 36 किसिमको भयो। यसरी 35-36 देशका जब डबल विदेशी बच्चाहरू बाबाको पासमा मिलन मनाउन गएका थिए, तब बाबाले यसरी गायन गर्नुभयो कि बाबाको लागि यो त 36 प्रकारको भोग समान भयो। 36 को महिमा यसरी बाबाले वर्णन गर्नुभयो। बाप दादा सबै बच्चाहरूको सेवाको उमङ्ग उत्साह देखेर खुसी हुनुहुन्छ। जुन सबैले तन मन धन समय स्नेह र हिम्मतले सेवामा लगायो, त्यसको बाप दादाले पदम गुणा बधाई दिइरहनु भएको छ। चाहे यो समयमा सम्मुख छौ, चाहे आकार रूपमा सम्मुख छौ, तर पनि बाप दादाले सबै बच्चाहरूलाई सेवामा लगनमा मगन रहेकोमा बधाई दिइरहनु भएको छ। यसरी जो सेवामा तत्पर रहने बच्चाहरू थिए, बाबा भन्नुहुन्छ र अहिले पनि छन्। तन मन धन समय स्नेह हिम्मतको साथमा जसले सेवा गर्छन्, बाबाले सदा त्यो बच्चाहरूलाई सेवाको लगनमा मगन रहेकोमा पनि बधाई दिनुहुन्छ। भने बाबा भन्नुहुन्छ यसको साथसाथै बाबाले त्यसको बदलामा बाप दादाले विशेष पदम गुणा बधाई पनि सदा दिइरहनु भएको हुन्छ। भने सहयोगी बन्यो र सहयोगी बनायो, त्यसैले सहयोगी बनेकोमा पनि सहयोगी बनाएकोमा पनि डबल बधाई। कति बच्चाहरूको सेवाका उमङ्ग उत्साहका समाचार र साथसाथमा नयाँ वर्षको उमङ्ग उत्साहका कार्डहरूको माला बाप दादाले गलामा लगाउनु भयो। जसले पनि कार्ड पठाएका छन्, तिनीहरूलाई बाप दादाले कार्डको रिटर्नमा रिगार्ड र लभ दुवै दिनुहुन्छ। यसरी जो आत्माहरूले बच्चाहरूले बाबालाई नयाँ वर्षको उपलक्ष्यमा उमङ्ग उत्साहको साथमा जुन कार्डहरू, जुन बधाईको कार्डहरू पठाएका हुन्थे, बाबा भन्नुहुन्छ ती सबै कार्डहरू बाबाले मालाको रूपमा आफ्नो गलाको हार बनाएर लगाउनुहुन्छ। भने त्यही अनुसार बाबा भन्नुहुन्छ त्यो कार्डको रिटर्नमा बाबाले रिगार्ड र लभ दुवै दिनुहुन्छ।
समाचार सुनी सुनी हर्षित हुनुहुन्छ, चाहे गुप्त रूपमा सेवा गर चाहे प्रत्यक्ष रूपमा गर, तर बाबालाई प्रत्यक्ष गर्ने सेवामा सदा सफलता छँदैछ। स्नेहले गरेको सेवाको रिजल्ट सहयोगी आत्मा बन्नु र बाबाको कार्यमा समीप आउनु यही सफलताको निशानी हो। यसरी बाबा भन्नुहुन्छ कि सदा जो स्नेहले सेवा गर्छ त्यो आत्माहरूको लागि सहयोगी आत्मा बन्नु र बाबाको कार्यमा समीप आउनु यो नै एकदम बाबा भन्नुहुन्छ श्रेष्ठ सफलताको निशानी हो। सहयोगी आज सहयोगी हुन्छन्, भोलि योगी पनि बन्छन्। त्यसैले सहयोगी बनाउने विशेष सेवा जुन सबैले चारैतिर गर्यो त्यसको लागि बापदादाले अविनाशी सफलता स्वरूप भवको वरदान दिइरहनु भएको छ। यसरी जो सम्बन्धमा आउने आत्माहरूलाई सहयोगी यदि बनाउँछौँ भने भोलिको दिनमा अवश्य पनि ऊ योगी बन्न सक्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि सहयोगी बनाउने विशेष सेवा जुन चारैतिर भइरहेको छ त्यसको लागि पनि बाबा सदा हामी बच्चाहरूलाई अविनाशी सफलता स्वरूप भवको वरदान दिनुहुन्छ। अच्छा, जब तिम्रा प्रजा सहयोगी सम्बन्धीहरूको वृद्धि हुन्छ तब वृद्धि प्रमाण विधिलाई पनि परिवर्तन त गर्नुपर्छ नि। यसरी बाबा भन्नुहुन्छ कि जब प्रजा सहयोगी सम्बन्धीहरूको वृद्धि भइरहेको छ अहिलेको समयमा भने वृद्धि प्रमाण विधिलाई पनि परिवर्तन त अवश्य गर्नु छ समयअनुसार। त खुसी हुन्छौ नि जे होस् वृद्धि भयो। अच्छा, सर्व सदा स्नेही सदा सहयोगी बनेर सहयोगी बनाउने सदा बधाई प्राप्त गर्ने सदा हर सेकेन्ड हर सङ्कल्पलाई श्रेष्ठ भन्दा श्रेष्ठ गायन योग्य बनाउने सदा दाता बनेर सबैलाई स्नेह र सहयोग दिने यस्ता श्रेष्ठ महान भाग्यवान आत्माहरूलाई बापदादाको याद प्यार सङ्गमको गुड नाइट र गुड मर्निङ। यसरी बाबा हामीलाई सङ्गमको घडीको मूल्य बताउँदै बाबाले अन्त्यमा फेरि पनि सङ्गमको जुन गुड नाइट र गुड मर्निङ गर्नुहुन्छ रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातपिता बापदादालाई गुड मर्निङ नमस्ते बाबा नमस्ते। र अर्को टपिकमा रहेको छ कि विदेश सेवामा उपस्थित टिचरहरूप्रति अव्यक्त महावाक्य। बाबा भन्नुहुन्छ निमित्त सेवाधारी बच्चाहरूलाई बापदादाले सदा समान भावको वरदानद्वारा अगाडि बढाइरहनुहुन्छ। बापदादाले सबै पाण्डवहरू चाहे शक्तिहरू जति पनि सेवाको लागि निमित्त छन् ती सबैलाई विशेष पदमा पदम भाग्यवान श्रेष्ठ आत्मा सम्झनुहुन्छ। सेवाको प्रत्यक्ष फल खुसी र शक्ति हो। यसको विशेष अनुभव त गर्छौँ नै। यसरी बाबा जो निमित्त सेवाधारी बच्चाहरूसँग मिलन मनाउने क्रममा अव्यक्त बाबाले भन्नुहुन्छ कि यसरी सेवाको प्रत्यक्ष फल नै विशेष खुसी र शक्ति हो भने यो दुवै कुराको अनुभव त अवश्य बच्चाहरू गर्छन् नि। त्यसरी बाबा भन्नुहुन्छ अहिले जति स्वयं शक्तिशाली लाइट हाउस माइट हाउस बनेर सेवा गर्छौ त्यति छिटो चारैतिर प्रत्यक्षताको झण्डा लहराउनेछौ। हरेक निमित्त सेवाधारीले विशेष सेवाको सफलताको लागि दुई कुरामा ध्यान राख्नु छ। पहिलो कुरा सदा संस्कारलाई मिलाउने एकताको हरेक स्थानबाट यो विशेषता देखियोस्। यसरी बाबा भन्नुहुन्छ कि निमित्त सेवाधारी जो पनि छन् बच्चाहरू विशेष सेवामा सफलता यदि प्राप्त गर्नु छ भने दुई कुरामा विशेष ध्यान दिनको लागि बाबा भन्नुहुन्छ कि पहिलो कुरा हो सदा संस्कारलाई मिलाउने
यो एकताको विशेष कुरा बाबा भन्नुहुन्छ। जब एक आपसमा संस्कार मिल्न जान्छ त पनि एकताको बल त्यहाँ हुन्छ र सफलता अवश्य त्यहाँ निश्चित हुन्छ। त हरेक स्थानमा बाबा यो विशेषता देख्न चाहनुहुन्छ। दोस्रो कुरा बाबा भन्नुहुन्छ, सदा हरेक निमित्त सेवाधारीहरूले पहिला स्वयंलाई यी दुई प्रमाणपत्र दिनु छ। पहिलो एकता, दोस्रो सन्तुष्टता। बाबा भन्नुहुन्छ, संस्कार भिन्न भिन्न हुन्छन् नै र हुँदै पनि गर्छन्, तर संस्कारलाई जुधाउनु वा छेउ लगाएर स्वयंलाई सुरक्षित राख्नु यो आफूमा निर्भर छ। जे भए पनि यदि कसैको संस्कार यस्तो छ भने अर्कोले ताली नबजाओस्। यसरी बच्चाहरूमा आपसमा संस्कार मिलन होस् भन्नको लागि बाबाले हामीलाई यो शिक्षा दिइरहनु भएको छ, जुन हर पल दिने गर्नुहुन्छ कि संस्कारलाई जुदाउने कि छेउ लगाएर स्वयंलाई त्यसबाट सुरक्षित राख्नु यो हरेक आत्मा स्वयंमा निर्भर छ भने बाबा भन्नुहुन्छ कि कसैको संस्कार यस्तो छ भनेर बुझेर त्यसमाथि पनि फेरि अर्कोले ताली भने कहिले पनि नबजाउनु। चाहे त्यो परिवर्तन होस् वा परिवर्तन नहोस्, तर तिमी त परिवर्तन हुन सक्छौ नि। यदि हरेकले आफूलाई परिवर्तन गर्छ, समाहित गर्ने शक्ति धारण गर्छ भने अर्काको संस्कार पनि अवश्य शीतल हुन्छ। त्यसैले सदा एकले अर्कोसँग स्नेहको भावनाले, श्रेष्ठताको भावनाले सम्पर्कमा आउने गर, किनकि निमित्त सेवाधारीहरू बाबाको अनुहारका दर्पण हौ। यसरी बाबाले निमित्त सेवाधारीहरूलाई एक आपसमा स्नेहको भावनाले, श्रेष्ठताको भावनाले सम्पर्कमा आउनको लागि भन्नुहुन्छ, किनकि बाबा भन्नुहुन्छ निमित्त सेवाधारीहरू भनेकै बाबाको अनुहारको दर्पण हुन्। त्यसैले जुन तिम्रो यथार्थ जीवन हुन्छ त्यही बाबाको अनुहारको दर्पण बन्छ। त्यसैले सदा यस्तो जीवन रूपी दर्पण बन जसमा बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यस्तै देखियोस्। बाबा भन्नुहुन्छ, बाँकी मेहनत राम्रो गरेका छौ, हिम्मत पनि राम्रो छ, सेवाको वृद्धिको उमङ्ग पनि धेरै राम्रो छ, त्यसैले विस्तार गरिरहेका छौ। सेवा त राम्रो छ, तर अब केवल बाबालाई प्रत्यक्ष गर्नको लागि प्रत्यक्ष जीवनको प्रमाण सदा देखाउनु छ। यसरी निमित्त सेवाधारीहरू भनेकै बाबाको दर्पण हो, अनुहारको दर्पण हो भन्दै बाबा भन्नुहुन्छ कि अब सेवा त हर बच्चाहरूले राम्रोभन्दा राम्रो गरिरहेका छन्, विस्तार पनि राम्रो भइरहेको छ सेवाको, तर बाबालाई प्रत्यक्ष गर्नको लागि आफ्नो जीवन, जुन प्रत्यक्ष जीवनको प्रमाण भने अवश्य सदा देखाउनु छ। जुन सबैले एउटै स्वरमा भनुन्, यिनीहरू ज्ञानको धारणामा त एक छन्, तर संस्कार मिलाउनमा पनि नम्बर 1 छन्। यस्तो पनि होइन भारतका टिचर बेग्लै छन्, टिचर जुन विदेशमा टिचर बेग्लै छन्, सबै एउटै हुन्। यिनीहरू त केवल सेवाको लागि निमित्त बनेका छन्, स्थापनामा सहयोगी बनेका छन् र अहिले पनि सहयोग दिइरहेका छन्। त्यस्तो आवाज हर तर्फबाट निस्कियोस्। बाबा भन्नुहुन्छ कि यो नहोस्, कि यो नभनोस् कसैले कि भारतको टिचर बेग्लै छन्, विदेशको टिचर बेग्लै छन्। हरेकको मुखबाट यही आवाज निस्कियोस् कि यिनीहरूको सेवा निमित्त, सेवाको लागि मात्रै उनीहरू निमित्त बनेका हुन्, बाँकी स्थापनामा सहयोगी बनेका छन्, अहिले पनि सहयोग दिइरहेका छन्। त्यसैले स्वतः नै सबैमा विशेष पाठ खेल्नुपर्ने हुन्छ। त्यसो त बाप दादा अथवा निमित्त आत्माहरूको पासमा विदेशी वा देशीमा केही अन्तर छैन। जहाँ जसको सेवाको विशेषता हुन्छ, फेरि चाहे कोही पनि होस्, त्यहाँ बाबा भन्नुहुन्छ त्यहाँ उसको विशेषताको लाभ लिनुपर्ने हुन्छ। बाँकी एक अर्कालाई सम्मान दिनु यो त ब्राह्मण कुलको मर्यादा हो। स्नेह लिनु र
सम्मान दिनु। यसरी बाबा भन्नुहुन्छ कि हर आत्माको विशेषता अनुसार त्यही अनुसारको चाहे जहाँसुकै भए पनि जोसुकै भए पनि विशेषताको लाभ लिने हिसाबले बाबाले सेवाको लागि हर स्थानमा निमित्त बनाउनु भएको छ। बाँकी हर आत्मालाई एकअर्काले सम्मान भने अवश्य दिनु छ, किनकि बाबा भन्नुहुन्छ कि ब्राह्मण कुलको मर्यादा नै हो स्नेह लिनु र सम्मान दिनु। त बाबा भन्नुहुन्छ विशेषतालाई महत्त्व दिइन्छ न कि व्यक्तिलाई। अच्छा, वरदान बाबा हामीलाई दिनुहुन्छ आज। हर सेकेन्ड र सङ्कल्पलाई अमूल्य रीतिले व्यतीत गर्ने अमूल्य रत्न भाव। हर सेकेन्ड र सङ्कल्पलाई अमूल्य रीतिले व्यतीत गर्ने अमूल्य रत्न भावको वरदान बाबा आज हामीलाई दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ सङ्गम युगको 1 सेकेन्डको पनि धेरै ठुलो मूल्य छ। जसरी 1 को लाख गुणा बन्छ, त्यसै गरी यदि 1 सेकेन्ड पनि व्यर्थ गयो भने लाख गुणा व्यर्थ जान्छ। त्यसैले यति ध्यान दिनु छ जसले गर्दा अलबेलापन समाप्त होस्। बाबा भन्नुहुन्छ अहिले त कोही हिसाब लिनेवाला छैन, तर थोरै समयपछि पश्चाताप हुनेछ, किनकि यो समयको धेरै मूल्य छ। जसले आफ्नो हर सेकेन्ड हर सङ्कल्पलाई अमूल्य रीतिले व्यतीत गर्छन् तिनीहरू नै अमूल्य रत्न बन्छन्। यसरी बाबा भन्नुहुन्छ यो सङ्गमको समय 1 सेकेन्ड पनि धेरै ठुलो मूल्यको छ भने त्यसैले 1 को लाख गुणा बन्न जान्छ। त्यही अनुसार बाबा भन्नुहुन्छ कि हर घडी हर सेकेन्ड हर आत्मा हामीद्वारा श्रेष्ठ त्यो सङ्कल्प श्रेष्ठ कार्य हुन आवश्यक छ। एक एक सेकेन्डमा पनि हामीले ध्यान दिनु छ कि एक एक सानोभन्दा सानो अलबेलापन पनि समाप्त भएर जाओस्। बाबा भन्नुहुन्छ अहिलेको समयमा त हिसाब लिनेवाला कोही छैन, तर अन्त्य समयमा हामी आत्माले यदि आफूबाट कुनै व्यर्थ रीतिले समयलाई व्यतीत गरेको छौँ भने पश्चाताप अवश्य हुनेछ। त्यसैले हर सेकेन्ड हर सङ्कल्पलाई अमूल्य रीतिले जब हामी व्यतीत गर्छौँ भने नै हामी अमूल्य रत्नको रूपमा गायन हुनेछौँ। अच्छा, बाबा भन्नुहुन्छ स्लोगनमा जो सदा योगयुक्त हुन्छ उनै सहयोगको अनुभव गर्दै विजयी बन्छ। जो सदा योगयुक्त हुन्छ उनै सहयोगको अनुभव गर्दै विजयी बन्छ। बाबाको साथमा सदा योगी स्थितिमा रहेर योग लगाउनु अर्थात् नै बाबाको हर पल हर कदम बाबाबाट सहयोग प्राप्त गर्नु हो र बाबाको सहयोग जसलाई प्राप्त हुन्छ ऊ निश्चित रूपमा विजयी बन्न सक्छ। अच्छा, ओम शान्ति।